अहिलेसम्म हामीले फाइनल एकाउन्ट भनेको के हो, फाइनल एकाउन्टको डिफ्रेन्ट कम्पोनेन्ट के हुन्छ अन्डर ट्रेडिसनल स्ट्रक्चर एन्ड मोडर्न स्ट्रक्चर र त्यसको साथसाथै एडजस्टमेन्ट इन्ट्रीको इम्प्याक्ट कसरी लिने फाइनल एकाउन्टमा त्यो कभर गरिसकेका थियौँ। आजको क्लासमा हामी के गर्छौँ, एउटा इक्जाम्पलको थ्रु फाइनल एकाउन्ट कसरी बनाउने अन्डर ट्रेडिसनल एप्रोच एन्ड मोडर्न एप्रोच त्यो कुरा कभर गर्न गइरहेका छौँ। हामीले अलरेडी कभर गरिसकेका थियौँ कि फाइनल एकाउन्टको दुईवटा एप्रोच हुन्छ, एउटा ट्रेडिसनल एप्रोच र दोस्रो मोडर्न एप्रोच। ट्रेडिसनल एप्रोचमा ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। लाइकवाइज हामीले मोडर्न स्ट्रक्चरमा के गर्नुपर्ने हुन्छ, पहिलो हाम्रो इन्कम स्टेटमेन्ट, दोस्रो हाम्रो स्टेटमेन्ट अफ रिटेन अर्निङ र तेस्रो हाम्रो ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेको 12 क्लासको सिलेबसको लागि मात्र हो। लाइकवाइज स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको पनि 12 क्लासको सिलेबसको लागि मात्र हो। अब हामीले एउटा इक्जाम्पलको थ्रु के गर्छौँ कि फाइनल एकाउन्ट कसरी बनाउने त्यो कुरा सिक्न गइरहेका छौँ अन्डर ट्रेडिसनल स्ट्रक्चर एन्ड मोडर्न स्ट्रक्चर। हामीले ग्लोबल भिजन लिमिटेड कम्पनीको ट्रायल ब्यालेन्स दिएछौँ असार 31 को 2078 सालको र त्यसको साथसाथै के दिएछ, ट्रान्जेक्सनको डिस्क्रिप्सन दिएछ र एमाउन्ट पनि दिएछ। एज युजुअल डेबिट र क्रेडिट म्याच हुनुपर्ने हुन्छ, सो डेबिट र क्रेडिट पनि यहाँ म्याच छ। त्यसको साथसाथै हामीले केही एडिसनल इन्फर्मेसन दिएछ, त्यो चाहिँ हाम्रो के हो, एडजस्टमेन्ट इन्ट्री हो। यसको बेसिसमा हामीले के बनाउनु पर्ने छ, ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, ब्यालेन्स सिट। यो चाहिँ हाम्रो चारवटा एकाउन्ट कुन एप्रोचमा बन्छ, हाम्रो ट्रेडिसनल एप्रोचमा बन्छ। सो हामीले के गर्नुपर्ने छ, ट्रेडिसनल एप्रोच फलो गरेर हामीले फाइनल एकाउन्ट बनाउनु पर्ने छ। ट्रेडिसनल स्ट्रक्चरमा के गर्छौँ, हामीले ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्ट सँगै बनाउँछौँ, एउटै फर्मेटमा दुवै कुरालाई क्लब गरेर बनाउँछौँ। हाम्रो हेडिङ के हुन्छ, ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्ट अफ ग्लोबल भिजन लिमिटेड कुन सालको लागि बनाइरहेको छौँ, फर द इयर इन्डिङ 31 असार 2078 साल। हाम्रो के हुन्छ, डेबिट साइड हुन्छ र एउटा क्रेडिट साइड हुन्छ। डेबिट साइडमा के हुन्छ, पार्टिकुलर एमाउन्ट हुन्छ, क्रेडिट साइडमा के हुन्छ, पार्टिकुलर एमाउन्ट हुन्छ। डेबिट साइड भनेको हाम्रो लागि के हो, खर्चा हो। खर्चा हुने बित्तिकै जतिसुकै खर्चा हुन्छ त्यो चाहिँ हामीले के गर्छौँ, डेबिट साइडमा बुक गर्छौँ। क्रेडिट साइडमा के गर्छौँ, जतिसुकै हाम्रो आम्दानी हुन्छ त्यो चाहिँ हामी के गर्छौँ, क्रेडिट साइडमा बुक गर्छौँ। डाइरेक्ट एक्सपेन्सेस र म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई हामीले के गर्छौँ, ट्रेडिङ एकाउन्टमा बुक गर्छौँ। लाइकवाइज डाइरेक्ट इन्कमलाई के गर्छौँ, हामी क्रेडिट साइडमा बुक गर्छौँ ट्रेडिङ एकाउन्टको। इन्डाइरेक्ट एक्सपेन्सलाई हामीले के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा बुक गर्छौँ। लाइकवाइज इन्डाइरेक्ट इन्कमलाई के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा बुक गर्छौँ। अब यहाँ हेरौँ, सेल्स रेभेन्यू। सेल्स रेभेन्यू भनेको के हो, बिजनेसको लागि डाइरेक्ट इन्कम हुने बित्तिकै हामीले के गर्छौँ, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा बुक गर्छौँ। नेट पर्चेज भनेको के हो, मेरो लागि डाइरेक्ट खर्चा हो। डाइरेक्ट खर्चा हुने बित्तिकै के हो, डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट एक्सपेन्सेस हुने बित्तिकै के गर्छौँ, हामीले ट्रेडिङ एकाउन्टको डेबिट साइडमा बुक गर्छौँ। ओपनिङ स्टक भनेको लास्ट इयरको क्लोजिङ स्टक हो। सो लास्ट इयरको क्लोजिङ स्टक हाम्रो लागि के हुन्छ, करेन्ट इयरको ओपनिङ स्टक हुन्छ। ओपनिङ स्टक हुने बित्तिकै के हुन्छ, करेन्ट इयरको खर्चा हुन्छ। सो खर्चा हुने बित्तिकै हाम्रो के हो, डाइरेक्ट खर्चा हो। डाइरेक्ट खर्चा हुने बित्तिकै हामीले के गर्छौँ, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा बुक गर्छौँ। प्रिपेड इन्सुरेन्स मेरो लागि के हो, सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै हामी के गर्छौँ, एसेट साइडमा लग्छौँ। गभर्मेन्ट बन्ड हाम्रो लागि के हो, इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट हुने बित्तिकै के गर्छौँ, हामी ब्यालेन्स सिटको एसेट साइडमा लग्छौँ। प्रमोसनल एक्सपेन्सेस भनेको के हो, हामीले कुनै प्रडक्टलाई प्रमोट गर्नको लागि, बिजनेस प्रमोट गर्नको लागि जो खर्चा गर्यो त्यसलाई भन्छौँ प्रमोसनल एक्सपेन्सेस। यो हाम्रो के हो, डाइरेक्ट एक्सपेन्सेस होइन, हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो। सो इन्डाइरेक्ट एक्सपेन्सेस हुने बित्तिकै कहाँ बुक गर्छौँ, हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा बुक गर्छौँ। गुडविल भनेको के हो, मेरो लागि मेरो ब्रान्ड हो, मेरो मार्केट भ्यालु हो, त्यही हो मेरो लागि के हो, सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै के गर्छौँ, हामीले ब्यालेन्स सिटको एसेट साइडमा बुक गर्छौँ। प्रिलिमिनरी एक्सपेन्सेस भनेको बिजनेस स्टार्ट गर्नुभन्दा पहिला या बिजनेस इन्कर्पोरेट गर्नुभन्दा पहिलाको जो खर्चा हुन्छ त्यसलाई हामी भन्छौँ प्रिलिमिनरी एक्सपेन्सेस। यो हाम्रो लागि के हो, मिसलेनियस एसेट्स हो। सो हामीले के गर्छौँ, ब्यालेन्स सिटको एसेट साइडमा गएर मिसलेनियस एसेट्सको हेडमा बुक गर्छौँ। बिजनेस प्रिमिजेस भनेको मेरो अफिसको बिल्डिङ हो। सो अफिसको बिल्डिङ हुने बित्तिकै के हो, मेरो लागि सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै के गर्छौँ, हामी एसेट साइडमा बुक गर्छौँ ब्यालेन्स सिटमा। स्यालेरी भनेको के हो, मेरो अफिसको खर्चा हो। अफिसको खर्चा हुने बित्तिकै के हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो। इन्डाइरेक्ट एक्सपेन्सेस हुने बित्तिकै के गर्छौँ, हामी प्रॉफिट एन्ड लस एकाउन्टमा गएर बुक गर्छौँ। म्यानेजर कमिसन भनेको के हो, म्यानेजरलाई हामीले के गर्छौँ, कमिसन पे गर्छौँ इफ हाम्रो टार्गेट अचिभ हुन्छ या हाम्रो बिजनेसले राम्रो तरिकाले रन गर्छौँ। सो म्यानेजर कमिसन हाम्रो लागि के हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो। इन्डाइरेक्ट एक्सपेन्सेस हुने बित्तिकै हामी के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा बुक गर्छौँ। डिस्काउन्ट भनेको हाम्रो डेबिट र क्रेडिट साइड दुवैमा छ। क्रेडिट साइडमा यो इन्डिकेट गर्दैछ कि बिजनेसको लागि त्यो इन्डाइरेक्ट इन्कम हो। इन्डाइरेक्ट इन्कम हुने बित्तिकै के गर्छौँ, हामीले प्रॉफिट एन्ड लसको क्रेडिट साइडमा गएर बुक गर्छौँ। डेबिट साइडमा हुनु भनेको के हो, मेरो लागि खर्चा हो। खर्चा हुने बित्तिकै के गर्छौँ, हामीले प्रॉफिट एन्ड लस एकाउन्टको
डेबिट साइडमा बुक गर्छौँ। किनभने यो मेरो इन्डाइरेक्ट एक्सपेन्सेस हो। क्यास एट ब्याङ्क भनेको मेरो लागि के हो? सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै के गर्छु? ब्यालेन्स सिटको एसेट साइडमा गएर बुक गर्छु। मेसिनरी मेरो लागि के हो? सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै के गर्छु? ब्यालेन्स सिटको एसेट साइडमा गएर बुक गर्छु। एकाउन्ट रिसिभेबल भनेको मेरो लागि के हो? मैले कोहीसँग पैसा लिनुपर्ने छ भने मेरो लागि के हो? सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै म के गर्छु? ब्यालेन्स सिटको एसेट साइडमा बुक गर्छु। फ्रेट अन पर्चेज, मैले सामान किनेर ल्याउँदाखेरि मैले केही भाडा पे गरेँ, सो त्यो भाडालाई के भन्छौँ हामी? फ्रेट अन पर्चेज। यो मेरो लागि के हो? डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट एक्सपेन्सेस हुने बित्तिकै के गर्छौँ हामी? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा गएर बुक गर्छौँ। इक्विटी सेयर क्यापिटल भनेको के हो? मेरो लागि सेयर क्यापिटल हो। सेयर क्यापिटल हुने बित्तिकै के गर्छौँ हामीले? ब्यालेन्स सिटमा गएर सेयर होल्डर फन्डको हेडमा बुक गर्छौँ। रिटेन अर्निङ ओपनिङ ब्यालेन्स, सो रिटेन अर्निङ ओपनिङ ब्यालेन्स भनेको के हो? मेरो लागि ओपनिङ ब्यालेन्स हुने बित्तिकै हामीले के गर्छौँ? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा गएर बुक गर्छौँ। यो भनेको हाम्रो लागि ओपनिङ ब्यालेन्स हो। ओपनिङ ब्यालेन्स हुने बित्तिकै के गर्छौँ? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको ओपनिङ ब्यालेन्समा गएर सो गर्छौँ। 12% ब्याङ्क लोन हुने बित्तिकै के हो? मेरो लागि दायित्व हुने बित्तिकै हामी के गर्छौँ? ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर सो गर्छौँ। एकाउन्ट पेबल पनि मेरो लागि के हो? दायित्व हुने बित्तिकै हामी के गर्छौँ? ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर सो गर्छौँ। सो यो तरिकाले हामीले के गर्छौँ? ट्रायल ब्यालेन्सको आइटमलाई फाइनल एकाउन्टको डिफिनेट हेडमा गएर डिस्क्लोज गर्छौँ। अब आऊ एडजस्टमेन्ट इन्ट्रीमा। एडिसनल इन्फर्मेसनको पहिलो एडजस्टमेन्टले भन्दैछ डेप्रिसिएट मेसिनरी बाई 10%, मेसिनको भ्यालु 10%ले कम गरौँ। एप्रिसिएट बिजनेस प्रिमिजेस बाई 8%, बिजनेस प्रिमिजेसलाई 8%ले बढाइदिउँ। क्लोजिङ स्टक 95,000, क्लोजिङ स्टक चाहिँ हाम्रो 95,000 को छ सालको लास्टमा। स्यालेरी पेड फर 11 मन्थ अन्ली, जो हामीले यहाँ डिस्क्लोज गरेछौँ स्यालेरी 1,32,000, त्यो भनेको हाम्रो के हो? 11 महिनाको मात्र हामीले पे गरेछौँ। द्याट मिन्स 1 महिनाको हामीले पे गरे छैनौँ, त्यसको हामीले इन्ट्री पास गर्नुपर्ने छ। बोर्ड अफ डाइरेक्टर डिक्लेयर्ड डिभिडेन्ड एट 8% अन कमन स्टक। कमन स्टक भनेको के हो? इक्विटी सेयर क्यापिटल हो। सो इक्विटी सेयर क्यापिटलमा 8% डिभिडेन्ड डिक्लेयर गरेछ बोर्ड अफ डाइरेक्टरले। द कम्पनी इज इन्टाइटल टु पे कर्पोरेट ट्याक्स एट 25%, हामीले प्रोभिजन फर ट्याक्स कति बनाउनु पर्ने छ? 25% बनाउनु पर्ने छ। सबभन्दा पहिला छ हाम्रो सेल्स रेभेन्यू 7,75,000। यो मेरो लागि के हो? डाइरेक्ट इन्कम हो। डाइरेक्ट इन्कम हुने बित्तिकै हामी के गर्छौँ? ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गर्छौँ। दोस्रो हाम्रो नेट पर्चेज हो। नेट पर्चेज मेरो कति हो? 4,25,000 हो। यो मेरो लागि के हो? डाइरेक्ट खर्च हो। डाइरेक्ट खर्च हुने बित्तिकै हामी के गर्दैछौँ? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा डिस्क्लोज गर्दैछौँ 4,25,000। ओपनिङ स्टक भनेको पनि मेरो लागि के हो? डाइरेक्ट खर्च हो। डाइरेक्ट खर्च हुने बित्तिकै म के गर्छु? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा गएर 65,000 डिस्क्लोज गर्छु एज अ ओपनिङ स्टक। त्यो पछि बाँकी सबै खर्च मेरो के हो? इन्डाइरेक्ट नेचरको या ब्यालेन्स सिट आइटम हो। त्यो पछि मेरो डाइरेक्ट नेचरको खर्च कुन हो? फ्रेट अन पर्चेज कति हो? 17,000। सो 17,000 मैले के गर्नुपर्ने हुन्छ? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा गएर बुक गर्नुपर्ने हुन्छ। सो यो तरिकाले हामीले के गर्यो? ट्रायल ब्यालेन्सको सबै आइटम जो हाम्रो ट्रेडिङ एकाउन्टमा फल गर्छ सबै कुरालाई यहाँ बुक गरिदिए। अब आऊ नेक्स्ट हाम्रो एडजस्टमेन्ट इन्ट्रीमा। डेप्रिसिएट मेसिनरी बाई 10%, यो भनेको हाम्रो के हुन्छ? प्रॉफिट एन्ड लस एकाउन्टमा गएर इम्प्याक्ट हुन्छ र ब्यालेन्स सिटमा इम्प्याक्ट हुन्छ। एप्रिसिएट बिजनेस प्रिमिजेस बाई 8%, यो पनि हाम्रो के हुन्छ? प्रॉफिट एन्ड लस एकाउन्टमा इम्प्याक्ट हुन्छ र ब्यालेन्स सिटमा इम्प्याक्ट हुन्छ। तेस्रो छ हाम्रो क्लोजिङ स्टक। क्लोजिङ स्टकको इम्प्याक्ट चाहिँ हाम्रो के हुन्छ? ट्रेडिङ एकाउन्ट र ब्यालेन्स सिटमा जान्छ। सो ट्रेडिङ एकाउन्ट हामीले सबभन्दा पहिला बनाउँदैछौँ, सो हामीले के गर्छौँ? ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा गएर 95,000 डिस्क्लोज गरिदिन्छौँ। क्लोजिङ स्टक भनेको मेरो लागि के हो? त्यो सामान हो जो सालको लास्टमा बिके छैन। जो सामान बिक्दैन त्यो मेरो लागि खर्च होइन। सो खर्च छैन भने हामीले के गर्नुपर्ने हुन्छ? त्यसलाई इन्कमको रूपमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। किन? खर्च मैले अलरेडी डेबिट साइडमा बुक गरिसकेछौँ। सो त्यही भएर हामीले के गर्दैछौँ? क्लोजिङ स्टकलाई क्रेडिट साइडमा बुक गर्दैछौँ, सो द्याट यसले के गर्छ? हाम्रो खर्चलाई कम गरिदिन्छ। नेक्स्ट हेरौँ हाम्रो कुनै एडजस्टमेन्ट इन्ट्री छ जो हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ। स्यालेरी पेड, स्यालेरी भनेको मेरो के हो? प्रॉफिट एन्ड लस एकाउन्टको आइटम हो। सो हाम्रो यसको इम्प्याक्ट प्रॉफिट एन्ड लस र ब्यालेन्स सिटमा जान्छ। बोर्ड अफ डाइरेक्टर डिक्लेयर डिभिडेन्ड एट 8% अन कमन स्टक, यसको इम्प्याक्ट कहाँ जान्छ? हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिटमा जान्छ। द कम्पनी इज इन्टाइटल टु पे कर्पोरेट ट्याक्स, यसको पनि इम्प्याक्ट हाम्रो कहाँ जान्छ? प्रॉफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटमा जान्छ। सो हाम्रो क्लोजिङ स्टक मात्र एउटा आइटम हो जो ट्रेडिङ एकाउन्टमा इम्प्याक्ट गर्छ, जसको इम्प्याक्ट हामीले अलरेडी लिइसकेछौँ ट्रेडिङ एकाउन्टमा एज अ क्लोजिङ स्टक। सो हाम्रो क्रेडिट साइडमा कति छ? सेल्स अफ गुड्स भनेर 7,75,000 हो र क्लोजिङ स्टक भनेर 95,000 हो। दुवैलाई एड गरियो भने के हुन्छ? 8,70,000 हुन्छ।
हामीले जतिसुकै एडजस्टमेन्ट इन्ट्री छ सबैलाई के गरेछौँ रेड कलरले हाइलाइट गरिदिएछौँ सो द्याट हामीले त्यसको इम्प्याक्ट इजिली आइडेन्टिफाई गर्न सकोस्। डेबिट साइडमा हाम्रो के छ टु ओपनिङ स्टक 65,000, टु नेट पर्चेज 4,25,000, टु फ्रेट अन पर्चेज 17,000। हाम्रो क्रेडिट साइड हेभियर छ एज कम्पेयर टु डेबिट साइड अफ ट्रेडिङ एकाउन्ट। यसले यो कुरा इन्डिकेट गर्दैछ कि मेरो इन्कम बढी छ एज कम्पेयर टु एक्सपेन्सेस। कतिले बढी छ 3,63,000। हामीले कसरी निकाल्यो हामीले 8,70,000बाट 65,000, 4,25,000 र 17,000 सब्ट्र्याक्ट गरेपछि के आउँछ 3,63,000 आउँछ। त्यो भनेको मेरो के हो ग्रस प्रफिट हो। ग्रस प्रफिटले यो इन्डिकेट गर्दैछ कि मैले फ्याक्ट्रीबाट या मैले ट्रेडिङ हाउसबाट या मैले म्यानुफ्याक्चरिङ गरेर 3,63,000 कमाएँ। अब यो 3,63,000 हाम्रो लागि के हुन्छ प्रफिट एन्ड लस एकाउन्टको ओपनिङ ब्यालेन्स हुन्छ क्रेडिट साइडको। सो फ्याक्ट्रीको जो प्रफिट हुन्छ त्यो हाम्रो ट्रेडिङ एकाउन्टको इन्कम हुन्छ। अब हेरौँ कि प्रफिट एन्ड लस एकाउन्टमा के कुरा जान्छ। अब हेरौँ ट्रायल ब्यालेन्समा कुन कुन आइटम छ जो इन्डाइरेक्ट इन्कमको नेचरको छ र इन्डाइरेक्ट एक्सपेन्सेसको नेचरको छ। प्रिपेड इन्सुरेन्स मेरो लागि सम्पत्ति हो, ब्यालेन्स सिटमा जान्छ। गभर्नमेन्ट बोन्ड भनेको मेरो लागि के हो इन्भेस्टमेन्ट हो। प्रोमोसनल एक्सपेन्सेस, सो प्रोमोसनल एक्सपेन्सेस मेरो लागि के हो खर्चा हुने बित्तिकै के हुन्छ हाम्रो इन्डाइरेक्ट नेचरको खर्चा हो। सो इन्डाइरेक्ट नेचरको खर्चा हुने बित्तिकै के हुन्छ हामीले प्रफिट एन्ड लस एकाउन्टमा गएर त्यसलाई बुक गर्छौँ। गुडविल मेरो लागि सम्पत्ति हो। प्रिनरी एक्सपेन्सेस मेरो लागि के हो सम्पत्ति हो। बिजनेस प्रिमिजेस मेरो लागि सम्पत्ति हो। स्यालेरी मेरो लागि के हो इन्डाइरेक्ट एक्सपेन्सेस हो। सो हामीले के गर्नुपर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्टमा गएर बुक गर्नुपर्ने हुन्छ। सो हामीले के गर्यो सबभन्दा पहिला प्रोमोसनल एक्सपेन्सेस 13,000 बुक गरिदियो। त्यो पछि हामीले के गर्यो स्यालेरी भनेर 1,32,000 बुक गरिदियो। त्यो पछि म्यानेजर कमिसन 3,000 के हो मेरो लागि खर्चा हो। सो खर्चा हुने बित्तिकै हामीले के गर्छौँ प्रफिट एन्ड लस एकाउन्टमा गएर बुक गरिदिन्छौँ। इन्डाइरेक्ट नेचरको खर्चा हो। सो इन्डाइरेक्ट नेचरको खर्चा हुने बित्तिकै हाम्रो के हुन्छ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जान्छ। सो हामीले के गर्यो टु म्यानेजर कमिसन भनेर 3,000 प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर बुक गरिदियो। त्यो पछि नेक्स्ट हेरौँ डिस्काउन्ट के हो हाम्रो क्रेडिट साइडमा पनि छ डेबिट साइडमा छ। सो डेबिट साइडको मेरो के हो इन्डाइरेक्ट एक्सपेन्सेस हो। क्रेडिट साइडको के हो मेरो इन्डाइरेक्ट इन्कम हो। सो हामीले के गर्नुपर्ने हुन्छ 10,000 क्रेडिट साइडमा गएर बुक गर्नुपर्ने हुन्छ बाई डिस्काउन्ट भनेर। लाइकवाइज हामीले के गर्नुपर्ने हुन्छ टु डिस्काउन्ट भनेर डेबिट साइडमा 25,000 बुक गर्नुपर्ने हुन्छ। त्यो पछि हेरौँ क्यास भनेको मेरो सम्पत्ति हो। मेसिनरी सम्पत्ति हो। एकाउन्ट रिसिभेबल हाम्रो के हो सम्पत्ति हो। फ्रेट अन पर्चेज हामीले अलरेडी ट्रेडिङ एकाउन्टमा लिइसकेछौँ। इक्विटी सेयर क्यापिटल हाम्रो सेयर क्यापिटल हो। सेयर क्यापिटल हुने बित्तिकै हामीले के गर्छौँ ब्यालेन्स सिटमा लाग्छौँ। रिटेन अर्निङ हाम्रो पिएल एप्रोप्रिएसन एकाउन्टको पार्ट हो। 12% ब्याङ्क लोन मेरो लाइबिलिटी हो। एकाउन्ट पेबल हाम्रो के हो लाइबिलिटी हो। सो यो ट्रायल ब्यालेन्सबाट जतिसुकै हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट इन्कम छ सबैलाई हामीले के गरिदियो प्रफिट एन्ड लस एकाउन्टमा गएर बुक गरिदिए। अब के गर्नुपर्ने हुन्छ त्यो पछि एडजस्टमेन्ट इन्ट्रीको इम्प्याक्ट लिनुपर्ने हुन्छ। सो अब हेरौँ एडजस्टमेन्ट इन्ट्रीमा के छ। डेप्रिसिएट मेसिनरी बाई 10% भन्दैछ कि मेसिनको भ्यालु 10%ले कम गरिदिउँ। सो डेप्रिसिएट मेसिनरी भनेको के हो मेरो लागि खर्चा हो। कुन नेचरको इन्डाइरेक्ट एक्सपेन्सेस हो। इन्डाइरेक्ट एक्सपेन्सेस हुने बित्तिकै हामीले के गर्छौँ प्रफिट एन्ड लस एकाउन्टमा बुक गर्छौँ। अब हेरौँ मेसिनरीको भ्यालु कति छ हाम्रो मेसिनरीको भ्यालु छ हाम्रो 3,50,000 छ। सो 3,50,000 हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ त्यसलाई 10%ले कम गर्नुपर्ने छ। सो 10% कति हुन्छ 3,50,000 को 35,000 हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्टमा गएर 35,000 डेप्रिसिएसन एन्ड मेसिनरी भनेर बुक गर्नुपर्ने हुन्छ। त्यही हामीले के गर्छौँ रेड कलरले टु डेप्रिसिएसन एन्ड मेसिनरी भनेर 35,000 बुक गरिसकेछौँ। नेक्स्ट एडजस्टमेन्ट इन्ट्री हेरौँ एप्रिसिएट बिजनेस प्रिमिजेस बाई 8%। यसले भन्दैछ कि बिजनेस प्रिमिजेसको भ्यालु 8%ले बढाइदिउँ। 8%ले बढाउनु भनेको के हो मेरो लागि इन्कम हो। इन्कम हुने बित्तिकै हामीले के गर्छौँ प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा गएर बुक गर्छौँ। अब हेरौँ बिजनेस प्रिमिजेस हाम्रो कति रुपियाँको हो। बिजनेस प्रिमिजेस हाम्रो कति हो 4,50,000 को हो। सो 4,50,000 को हामीले के गर्नुपर्ने हुन्छ 8% निकाल्नुपर्ने हुन्छ। अब हेरौँ 4,50,000 को 8% कति हो। सो मेरो के हो बाई एप्रिसिएसन बिजनेस प्रिमिजेस हुन्छ किनभने यो मेरो लागि के हो इन्डाइरेक्ट इन्कम हो। इन्डाइरेक्ट इन्कम हुने बित्तिकै हामीले के गर्छौँ प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा गएर बुक गर्छौँ। 4,50,000 को 8% निकाल्यो भने कति हुन्छ 36,000 हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ 36,000 हामीले प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा गएर बुक गर्नुपर्ने हुन्छ। हामीले सबै एडजस्टमेन्ट इन्ट्रीलाई रेड कलरले हाइलाइट गर्दैछौँ सो द्याट कि हामीले यो कुरा आइडेन्टिफाई गर्न सकोस् कि कुन कुन कुरा हाम्रो एडजस्टमेन्ट इन्ट्रिज हो। नेक्स्ट हाम्रो क्लोजिङ स्टकको दुईवटा इम्प्याक्ट हुन्छ। एउटा हुन्छ हाम्रो ट्रेडिङ एकाउन्टमा, दोस्रो हुन्छ हाम्रो ब्यालेन्स सिटमा। सो हामीले अलरेडी ट्रेडिङ एकाउन्टमा लिइसकेछौँ। सो हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा यसको केही इम्प्याक्ट हुँदैन।
नेक्स्ट हाम्रो स्यालेरी पेड फर 11 मन्थ अन्ली। यसले यो कुरा भन्दैछ कि मैले जो ट्रायल ब्यालेन्समा 1,32,000 सो गर्दैछु एज अ स्यालेरी, त्यो भनेको 11 महिनाको मात्र हो। यसको मतलब यो छ कि 1 महिनाको मैले खर्चा बुक गरेको छैन। सो मैले के गर्नुपर्ने हुन्छ, 1 महिनाको खर्चा बुक गर्नुपर्ने हुन्छ। हामीले के गर्नुपर्ने हुन्छ, स्यालेरीमा गएर जो खर्चा हाम्रो आउटस्ट्यान्डिङ छ त्यसलाई के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। 1,32,000ले इन्डिकेट गर्दैछ कि यो भनेको 11 महिनाको खर्चा हो। सो 1,32,000लाई हामीले 11 ले डिभाइड गर्यो भने कति हुन्छ, 12,000 आउँछ पर मन्थको खर्चा। सो हामीले 1 महिनाको खर्चा अहिले पे गरेको छैनौँ। सो त्यो मेरो लागि के हो, आउटस्ट्यान्डिङ स्यालेरी हो। आउटस्ट्यान्डिङ स्यालेरी हुने बित्तिकै हामीले के गर्छौँ, 1,32,000मा 12,000 एड गरिदिन्छौँ। सो हाम्रो कति खर्चा हुन्छ, स्यालेरी भनेर 1,44,000 हुन्छ हाम्रो टोटल खर्चा। नेक्स्ट एडजस्टमेन्ट इन्ट्री हेरौँ। बोर्ड अफ डाइरेक्टर डिक्लेयर डिभिडेन्ड एट 8% अन कमन स्टक। इक्विटी सेयर क्यापिटलमा 8% डिभिडेन्ड डिक्लेयर गरेछ। यसको इम्प्याक्ट हाम्रो कहाँ जान्छ, हामीले अलरेडी पढिसकेछौँ एडजस्टमेन्ट इन्ट्रीमा कि यसको इम्प्याक्ट एउटा जान्छ पिएल एप्रोप्रिएसन एकाउन्टमा र दोस्रो कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। सो हामीले यसको केही इम्प्याक्ट गर्दैनौँ ट्रेडिङ एकाउन्टमा या प्रफिट एन्ड लस एकाउन्टमा। द कम्पनी इज इन्टाइटल टु पे कर्पोरेट ट्याक्स एट 25%। यसले यो भन्दैछ कि कम्पनीले 25% ट्याक्स पे गर्नुपर्ने छ सरकारलाई। सो हामीले के गर्नुपर्ने हुन्छ, प्रोभिजन फर ट्याक्स बनाउनु पर्ने हुन्छ। यसको इम्प्याक्ट कहाँ जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। दोस्रो हाम्रो जान्छ ब्यालेन्स सिटको लायबिलिटी साइडमा। सो हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा गएर टु प्रोभिजन फर ट्याक्स भनेर बनाउनु पर्ने हुन्छ। अब हेरौँ कि कुनै हिडन एडजस्टमेन्ट त छैन नि। हिडन एडजस्टमेन्ट हामीले कसरी आइडेन्टिफाई गर्छौँ, जब पर्सेन्टको साइन दिएको हुन्छ त्यो बेला हामीले आइडेन्टिफाई गर्न सक्छौँ कि त्यो चाहिँ हाम्रो लागि के हो, हिडन एडजस्टमेन्ट हो। यो ट्रायल ब्यालेन्समा 12% मात्र एउटा केस हो जहाँ पर्सेन्टेजको साइन छ। सो हामीले के गर्नुपर्ने हुन्छ कि हेर्नुपर्ने हुन्छ कि के मैले इन्ट्रेस्ट अन ब्याङ्क लोन रिकग्नाइज गरेछौँ कि छैन। ट्रायल ब्यालेन्सले हामीलाई इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर कुनै खर्च दिए छैन। सो हामीले के गर्नुपर्ने हुन्छ, यसलाई हिडन एडजस्टमेन्ट एज्युम गर्नुपर्ने हुन्छ र त्यसको बेसिसमा यसको इम्प्याक्ट चाहिँ हामीले ट्रेडिङ एकाउन्ट या प्रफिट एन्ड लस एकाउन्टमा लिनुपर्ने हुन्छ। र इन्ट्रेस्ट अन ब्याङ्क एकाउन्ट भनेको के हो, हाम्रो लागि प्रफिट एन्ड लस एकाउन्टको आइटम हो। सो प्रफिट एन्ड लसको एकाउन्टको आइटम हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर बुक गर्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ 12% ब्याङ्क लोन भनेछ। 12% ब्याङ्क लोन कति रुपियाँ हो, 1,20,000 हो। सो 1,20,000को 12% निकाल्यो भने कति आउँछ, हाम्रो 14,400 आउँछ। सो हामीले के गर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर 14,400 प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा बुक गर्नुपर्ने हुन्छ। अब हेरौँ हाम्रो क्रेडिट साइडमा कति हो, बाई ग्रस प्रफिट 3,63,000, बाई डिस्काउन्ट 10,000, बाई एप्रिसिएसन अफ बिजनेस प्रिमिज 36,000। सबैलाई एड गऱ्यो भने कति हुन्छ, 4,09,000 हुन्छ। क्रेडिट साइडमा हाम्रो कति हो, 13,000, स्यालेरी 1,44,000, म्यानेजर कमिसन 3,000, डिस्काउन्ट 25,000, डेप्रिसिएसन अन मेसिनरी 35,000, इन्ट्रेस्ट अन ब्याङ्क लोन 14,400। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ, सबै इन्कमबाट सबै खर्चालाई सपरेट गर्नुपर्ने हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ, 4,09,000बाट 13,000, 1,44,000, 3,000, 25,000, 35,000 र 14,400 सब्ट्र्याक्ट गर्यो भने के हुन्छ, हाम्रो नेट प्रफिट बिफोर ट्याक्स आउँछ। र त्यो नेट प्रफिट बिफोर ट्याक्समा हामीले के गर्छौँ, 25% निकालिदियो भने के हुन्छ, हाम्रो प्रोभिजन फर ट्याक्स आउँछ। सो त्यो प्रोभिजन फर ट्याक्स हामीले के गर्नुपर्ने हुन्छ, रेकग्नाइज गर्नुपर्ने हुन्छ। र त्यो पछि जो पैसा बाँकी हुन्छ त्यो मेरो लागि के हुन्छ, नेट प्रफिट हुन्छ। यो केसमा के हो, मेरो प्रोभिजन फर ट्याक्स मेरो कति हो, 43,650 हो। र नेट प्रफिट कति हो, हामीले सबै 4,09,000बाट सबै खर्चा अप टु प्रोभिजन फर ट्याक्स सब्ट्र्याक्ट गरिदियो भने के हुन्छ, हाम्रो नेट प्रफिट आउँछ। र नेट प्रफिट कति हो, हाम्रो 1,30,950। सो यो तरिकाले हामीले के गर्छौँ, ट्रेडिङ एकाउन्ट एन्ड प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। नेक्स्ट हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। सबभन्दा पहिला हेड हुन्छ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट अफ ग्लोबल भिजन लिमिटेड। हामीले यो कम्पनीको प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाउँदैछौँ। सो यो कम्पनीको नाम लेख्नुपर्ने हुन्छ टपमा। त्यो पछि कुन सालको बनाउँदैछौँ, हामीले 31 असारको बनाउँदैछौँ। सो हामीले लेख्नुपर्ने हुन्छ 31 असार 2078 साल। हाम्रो स्टार्टिङ ब्यालेन्स के हुन्छ, ओपनिङ ब्यालेन्स हुन्छ। र हाम्रो ओपनिङ ब्यालेन्स कति हो त्यो हेरौँ। रिटेन अर्निङ हाम्रो भनेछ 1/4/2077 साल। सो हाम्रो ओपनिङ ब्यालेन्स कति छ, 1,10,000। सो हामीले के गर्नुपर्ने हुन्छ, पिएल एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा 1,10,000 सो गर्नुपर्ने हुन्छ। त्यही हामी गर्दैछौँ बाई ब्यालेन्स बिडी भनेर 1,10,000। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ, क्रेडिट साइडमा हामीले नेट प्रफिट फर द इयर सो गर्नुपर्ने हुन्छ। हाम्रो नेट प्रफिट फर द इयर कहाँबाट आउँछ, प्रफिट एन्ड लस एकाउन्टबाट आउँछ। प्रफिट एन्ड लस एकाउन्टमा नेट प्रफिट कति छ, 1,30,950। सो हामीले के गर्नुपर्ने हुन्छ, 1,30,950लाई डिस्क्लोज गर्नुपर्ने हुन्छ पिएल एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा। अब हेरौँ ट्रायल ब्यालेन्सको कुनै अरू आइटम छ जो हामीले
प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा लग्नु पर्ने छ। सो यसको अलावा कुनै आइटम छैन जो हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा फल गर्छ। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ, एडजस्टमेन्ट एन्ट्री हेर्नुपर्ने हुन्छ कि कुनै एडजस्टमेन्ट एन्ट्री छ जसको इम्प्याक्ट हाम्रो पीएल एप्रोप्रिएसनमा जान्छ। डेप्रिसिएसन जाँदैन, एप्रिसिएसन जाँदैन, क्लोजिङ स्टक जाँदैन, स्यालेरी पेड जाँदैन। बोर्ड अफ डाइरेक्टर डिक्लेयर डिभिडेन्ड एट 8% अन कमन स्टक। सो 8% अफ इक्विटी सेयर क्यापिटल हामी कहाँ डिस्क्लोज गर्नुपर्ने हुन्छ, पीएल एप्रोप्रिएसन एकाउन्टमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। हामीले के डिस्क्लोज गर्नुपर्ने हुन्छ, टु प्रपोज डिभिडेन्ड अन कमन स्टक। कमन स्टक भनेको के हो, इक्विटी सेयर क्यापिटल। अब हेरौँ इक्विटी सेयर क्यापिटल कति छ हाम्रो इक्विटी सेयर क्यापिटल छ 10,25,000। सो 10,25,000 को हामीले के गर्नुपर्ने हुन्छ, 8% निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ कति हो, 82,000 हो। सो यो पनि हाम्रो लागि के हो, एडजस्टमेन्ट एन्ट्री हो। सो हामीले रेड कलरमा हाइलाइट गरेछौँ। सो हाम्रो क्रेडिट साइडमा दुईवटा आइटम छ, एउटा बाई ब्यालेन्स बीटी 1,10,000, त्यो चाहिँ हाम्रो ओपनिङ रिटर्न अर्निङ हो। दोस्रो छ नेट प्रॉफिट फर द इयर 1,30,950। यसले यो इन्डिकेट गर्दैछ कि बिजनेसले 2,40,950 रुपिस आफूसँग राखेछ डिस्ट्रिब्युसनको लागि। त्यो मध्ये बिजनेसले के गर्यो, 82,000 डिस्ट्रिब्युट गरिदियो कसलाई, इक्विटी सेयर होल्डरलाई, र बाँकी कति बच्यो, 1,58,950 यो बिजनेसले के गर्यो, आफूसँग राख्यो फर फर्दर बिजनेस ग्रोथ और डेभलपमेन्ट। सो यो तरिकाले हामीले के गर्छौँ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाउँछौँ। र यो 1,58,950 हामी के गर्छौँ, ब्यालेन्स सिटमा गएर सेयर होल्डर फन्डमा गएर एड गरिदिन्छौँ। नेक्स्ट हेरौँ कि ब्यालेन्स सिट कसरी बनाउने। ब्यालेन्स सिटको सबभन्दा हेडमा के हुन्छ, ब्यालेन्स सिट अफ ग्लोबल भिजन लिमिटेड। किन हामीले ग्लोबल भिजन लिमिटेडको ब्यालेन्स सिट बनाउँदैछौँ, कुन डेटा बनाउँदैछौँ, एज एट 31 असार 2078 सालमा। हाम्रो के हुन्छ, राइट ह्यान्ड साइडमा एसेट साइड हुन्छ, लेफ्ट ह्यान्ड साइड के हुन्छ, लाइबिलिटी साइड हुन्छ। अब एसेट्स र लाइबिलिटी हामीले के गर्नुपर्ने हुन्छ, ट्रायल ब्यालेन्सबाट आइडेन्टिफाई गरेर यहाँ डिस्क्लोज गर्नुपर्ने हुन्छ। अब हेरौँ ट्रायल ब्यालेन्समा कुन कुन आइटम छ जो हाम्रो एसेट्स र लाइबिलिटीमा कभर हुन्छ। सेल्स रेभेन्यू अलरेडी कभर गरिसके, नेट प्रॉफिट हामीले अलरेडी ट्रेडिङ एकाउन्टमा कभर गरिसके, ओपनिङ स्टक अलरेडी ट्रेडिङ एकाउन्टमा कभर गरिसके। प्रिपेड इन्सुरेन्स भनेको के हो, मैले एडभान्समा इन्सुरेन्स पे गरिदिएँ, त्यो मेरो लागि के हो, सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै हामीले के गर्छौँ, ब्यालेन्स सिटमा एसेट साइडमा गएर डिस्क्लोज गर्छौँ। अब हेरौँ एसेट साइडको कुन हेडमा डिस्क्लोज गर्छौँ, हामीले एसेट साइडको लोन एन्ड एडभान्सेस भनेर हेडमा डिस्क्लोज गर्छौँ। कति रुपियाँ डिस्क्लोज गर्छौँ, 25,000 एज अ प्रिपेड इन्सुरेन्स। नेक्स्ट हाम्रो गभर्मेन्ट बोन्ड भनेको के हो, मेरो लागि इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट हुने बित्तिकै हामीले के गर्छौँ, एसेट साइडमा गएर इन्भेस्टमेन्ट हेडमा डिस्क्लोज गर्छौँ। हामीले के गर्दैछौँ, एसेट साइडमा गएर इन्भेस्टमेन्टको हेडमा गएर गभर्मेन्ट बोन्ड भनेर सो गर्दैछौँ। कति रुपियाँ, 1,10,000। नेक्स्ट हाम्रो गुडविल के हो मेरो लागि, गुडविल भनेको मेरो लागि इन्टेन्जिबल एसेट्स हो, फिक्स एसेट्स हो। सो फिक्स एसेट्स हुने बित्तिकै हामीले के गर्छौँ, एसेट साइडमा गएर यसलाई पनि डिस्क्लोज गर्छौँ। त्यही हामी गर्दैछौँ, फिक्स एसेट्समा गएर गुडविल 62,000 गएर सो गर्दैछौँ। नेक्स्ट हाम्रो पिरियोडिक एक्सपेन्सेस मेरो लागि के हो, मिसलेनियस एसेट्स हो। सो मिसलेनियस एसेट्स हुने बित्तिकै हामीले के गर्छौँ, ब्यालेन्स सिटको एसेट साइडमा गएर मिसलेनियस एक्सपेन्डिचर और मिसलेनियस एसेट्सको हेडमा गएर यसलाई डिस्क्लोज गर्छौँ। त्यही हामी गर्दैछौँ, मिसलेनियस एक्सपेन्डिचरको हेडमा गएर पिरियोडिक एक्सपेन्सेस 13,000 डिस्क्लोज गर्दैछौँ। नेक्स्ट हाम्रो बिजनेस प्रिमिजेस भनेको के हो, अफिसको बिल्डिङ हो। अफिसको बिल्डिङ मेरो लागि सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै हामीले के गर्छौँ, फिक्स एसेट्समा गएर यसलाई डिस्क्लोज गर्छौँ। हामीले के गर्यो, बिजनेस प्रिमिजेस 4,50,000 भनेर डिस्क्लोज गरिदिए। त्यो पछि नेक्स्ट के छ, स्यालेरी मेरो लागि के हो, पीएल एकाउन्टको आइटम हामीले अलरेडी डिस्क्लोज गरिदिए। म्यानेजर कमिसन पीएल एकाउन्टको आइटम हामीले पीएल एकाउन्टको डेबिट साइडमा डिस्क्लोज गरिदिए। डिस्काउन्ट भनेको पीएल एकाउन्टको आइटम हो, हामीले पीएल एकाउन्टको डेबिट साइडमा डिस्क्लोज गरिदिए र क्रेडिट साइडमा पनि डिस्क्लोज गरिदिए। क्यास एट बैंक भनेको मेरो लागि के हो, सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै हामीले के गर्छौँ, करेन्ट एसेट्समा ब्यालेन्स सिटको सो गर्छौँ। सो करेन्ट एसेट्समा गएर हामीले के गर्यो, क्यास एट बैंक 2,60,000 भनेर डिस्क्लोज गरिदिए। त्यो पछि नेक्स्ट के हो हाम्रो मेसिनरी भनेको के हो, हाम्रो लागि सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै हामीले के गर्छौँ, फिक्स एसेट्समा गएर डिस्क्लोज गरिदिन्छौँ। हामीले त्यही गरेर फिक्स एसेट्समा गएर मेसिनरी 3,50,000 डिस्क्लोज गरिदिए। नेक्स्ट हाम्रो एकाउन्ट रिसिभेबल भनेको के हो, मैले कसैसँग पैसा लिनुपर्ने छ।
सो त्यो मेरो लागि के हो, सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै हामीले के गर्छौँ, करेन्ट एसेट्समा गएर त्यसलाई डिस्क्लोज गर्छौँ। सो हामीले त्यही कुरा गर्दैछौँ, करेन्ट एसेट्समा गएर एकाउन्ट रिसिभेबल 1,10,000 डिस्क्लोज गर्दैछौँ। त्यो पछि नेक्स्ट हेरौँ। नेक्स्ट हाम्रो फ्रेट अन पर्चेज, यो भनेको मेरो ट्रेडिङ एकाउन्टको आइटम हो, हामीले अलरेडी डिस्क्लोज गरिदिए। इक्विटी सेयर क्यापिटल, इक्विटी सेयर क्यापिटल मेरो लागि के हो, लाइबिलिटी हो। लाइबिलिटी हुने बित्तिकै हामीले के गर्छौँ, सेयर क्यापिटलको हेडमा गएर इक्विटी सेयर क्यापिटल 10,25,000 डिस्क्लोज गरिदिन्छौँ। रिटेन अर्निङ अलरेडी हामीले के गर्यो, पिएल एप्लिकेसन एकाउन्टमा डिस्क्लोज गरिदिए। 12% ब्याङ्क लोन, 12% ब्याङ्क लोन मेरो लागि के हो, लाइबिलिटी हो। लाइबिलिटी हुने बित्तिकै हामीले के गर्छौँ, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर 12% ब्याङ्क लोन गरेर डिस्क्लोज गर्छौँ। सो हामीले के गर्यो, सिक्योर्ड लोनको हेडमा गएर 12% ब्याङ्क लोन डिस्क्लोज गरिदिए 1,20,000। त्यो पछि नेक्स्ट के हो हाम्रो लागि, एकाउन्ट पेबल। एकाउन्ट पेबल भनेको मेरो लागि के हो, मैले कसैलाई पैसा तिर्नुपर्ने छ। पैसा तिर्नुपर्ने छ भने मेरो लागि के हो, दायित्व हुने बित्तिकै के गर्छौँ, हामीले ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर त्यसलाई पनि डिस्क्लोज गर्नुपर्ने हुन्छ। हामीले कति रुपियाँ डिस्क्लोज गर्दैछौँ, एकाउन्ट पेबल भनेर 20,000 डिस्क्लोज गर्दैछौँ। सो यो तरिकाले हामीले के गर्यो कि ट्रायल ब्यालेन्सको जतिसुकै आइटम छ जो ब्यालेन्स सिटमा फल गर्छ सबै आइटमलाई यहाँ डिस्क्लोज गरिदिए। अब आऊ नेक्स्ट हाम्रो एडजस्टमेन्ट एन्ट्रीको आइटम के हो। डेप्रिसिएट मेसिनरी बाई 10%, हामीले के गर्यौँ, मेसिनको भ्यालु 10%ले कम गरिदियौँ। पहिलो इम्प्याक्ट हामीले कहाँ लिए, प्रॉफिट एन्ड लस एकाउन्टमा लिइसकेछौँ। कति रुपियाँ लिइसकेछौँ, टु डेप्रिसिएसन मेसिनरी 35,000। सो यहाँ 35,000 लिने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, मेसिनरीको भ्यालु 35,000 ब्यालेन्स सिटमा पनि कम गर्नुपर्ने हुन्छ। हामीले के गर्दैछौँ, मेसिनरी कति छ, 3,50,000, त्योबाट हामीले के गर्दैछौँ, 35,000 कम गर्दैछौँ। सो हाम्रो कति आउँछ, 3,15,000 आउँछ मेसिनरीको भ्यालु। नेक्स्ट हाम्रो एडजस्टमेन्ट एन्ट्री, एप्रिसिएट बिजनेस प्रिमिजेस बाई 8%। हामीले पहिलो इम्प्याक्ट कहाँ लिइसकेछौँ, प्रॉफिट एन्ड लस एकाउन्टमा लिइसकेछौँ। प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लिइसकेछौँ 36,000। यो मेरो लागि इन्कम हो। सो हाम्रो के भयो, बिजनेस प्रिमिजेसको भ्यालु 36,000ले बढ्यो। सो हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिटको एसेट साइडमा गएर पनि बिजनेस प्रिमिजेस हेडमा गएर 36,000 एड गर्नुपर्ने हुन्छ। सो हामीले के गर्यो, 4,50,000मा 36,000 एड गरिदिए। सो हाम्रो बिजनेस प्रिमिजेसको भ्यालु कति भयो, 4,86,000 भयो। नेक्स्ट हेरौँ, क्लोजिङ स्टक। क्लोजिङ स्टकको पहिलो इम्प्याक्ट हामीले कहाँ लिए, ट्रेडिङ एकाउन्टमा लिए। दोस्रो इम्प्याक्ट हाम्रो कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। सो हामीले के गर्नुपर्ने हुन्छ, दोस्रो इम्प्याक्ट ब्यालेन्स सिटको करेन्ट एसेट्समा गएर क्लोजिङ स्टक डिस्क्लोज गर्नुपर्ने हुन्छ 95,000। सो हामीले अलरेडी पढिसकेका थियौँ कि सबै एडजस्टमेन्ट एन्ट्रीले 2 या 2वटा भन्दा बढी हेडलाई इम्प्याक्ट गरेको हुन्छ। सो क्लोजिङ स्टकले के गर्यो, एउटा ट्रेडिङ एकाउन्टमा इम्प्याक्ट गर्यो र दोस्रो हाम्रो के हुन्छ, करेन्ट एसेट्समा गएर इम्प्याक्ट गर्यो। सो हामीले के गर्दैछौँ, करेन्ट एसेट्समा क्लोजिङ स्टक डिस्क्लोज गर्दैछौँ। नेक्स्ट एडजस्टमेन्ट एन्ट्री छ हाम्रो स्यालेरी पेड फर 11 मन्थ अन्ली। सो यसको पहिलो इम्प्याक्ट हामीले के गरेको थियो, पिएल एकाउन्टमा लिइसकेको थियौँ। कति रुपियाँ, 12,000 एज अ आउटस्ट्यान्डिङ स्यालेरी। दोस्रो इम्प्याक्ट के हो हाम्रो, यो हाम्रो लागि दायित्व हुने बित्तिकै हामीले के गर्छौँ, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर 12,000 डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो हामीले के गर्दैछौँ, ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा गएर 12,000 डिस्क्लोज गर्दैछौँ एज अ आउटस्ट्यान्डिङ स्यालेरी। बीओटी डिक्लेयर डिभिडेन्ड एट 8% कमन स्टक। यसले यो इन्डिकेट गर्दैछ कि इक्विटी सेयर होल्डरलाई हामीले 8% डिभिडेन्ड दिनुपर्ने छ। त्यसको पहिलो इम्प्याक्ट हामीले कहाँ लिइसकेको थियो, पिएल एप्रोप्रिएसन एकाउन्टमा लिइसकेको थियो, टु प्रपोज डिभिडेन्ड भनेर 82,000। अब यसको दोस्रो इम्प्याक्ट कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। यो मेरो लागि के हो, प्रोभिजन हो। प्रोभिजन हुने बित्तिकै हामीले के गर्छौँ, प्रोभिजन हेडमा गएर प्रपोज डिभिडेन्ड 82,000 डिस्क्लोज गर्छौँ। त्यो पछि छ हाम्रो द कम्पनी इन्टाइटल टु पे कर्पोरेट ट्याक्स एट 25%। कम्पनीले 25% कर्पोरेट ट्याक्स पे गर्नुपर्ने छ। कर्पोरेट ट्याक्स भनेको के हो, प्रोभिजन फर ट्याक्स हो। प्रोभिजन फर ट्याक्सको इम्प्याक्ट हामीले पहिलो कहाँ लिइसकेछौँ, पिएल एकाउन्टमा लिइसकेछौँ। कति रुपियाँ, 43,650। सो दोस्रो इम्प्याक्ट के हो, हाम्रो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हुन्छ। लाइबिलिटी साइडमा पनि हाम्रो प्रोभिजन हेडमा हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ, प्रोभिजन फर ट्याक्स 43,650 भनेर डिस्क्लोज गर्नुपर्ने हुन्छ। र यसको साथसाथै हाम्रो एउटा हिडन एडजस्टमेन्ट पनि थियो, जसको पहिलो इम्प्याक्ट हामीले कहाँ लिएको थियो, पिएल एकाउन्टमा लिएको थियो, टु इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर 14,400। सो यसको दोस्रो इम्प्याक्ट कहाँ जान्छ हाम्रो, यो भनेको हाम्रो लागि के हो, लाइबिलिटी हो। हामीले पैसा पे गरेको छैनौँ। सो लाइबिलिटी हुने बित्तिकै हामीले के गर्छौँ, यसको दोस्रो इम्प्याक्ट ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ। कुन हेडमा, करेन्ट लाइबिलिटीमा। त्यही भएर हामीले के गर्दैछौँ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर डिस्क्लोज गर्दैछौँ 14,400। हामीले अलरेडी ब्यालेन्स सिटमा पढेका थियौँ कि एसेट साइड र लाइबिलिटी साइड हमेसा म्याच हुनुपर्ने हुन्छ, ट्याली हुनुपर्ने हुन्छ। यहाँ एसेट साइडमा हाम्रो छ 14,76,000 छ
लायबिलिटी साइडमा पनि हाम्रो के छ 14,76,000 छ। ब्यालेन्स सिटमा हामीले अलरेडी पढेका थियौँ कि एसेट साइड र लायबिलिटी साइड हमेसा म्याच हुनुपर्ने हुन्छ, ट्याली हुनुपर्ने हुन्छ। यहाँ हेरौँ हाम्रो एसेट साइड कति छ 14,76,000 छ, लायबिलिटी साइडमा पनि हाम्रो कति छ 14,76,000 छ। सो एसेट साइड र लायबिलिटी साइड अलरेडी म्याच छ, ट्याली छ। द्याट मिन्स हामीले ट्रायल ब्यालेन्सको जतिसुकै इन्ट्री डिस्क्लोज गरेछौँ सबै करेक्ट हो र त्यसको साथसाथै हामीले जतिसुकै एडजस्टमेन्ट इन्ट्रीको इम्प्याक्ट लिएछौँ त्यो सबै करेक्ट छ। अगर यो ट्याली नभएको भए यसले यो इन्डिकेट गर्थ्यो कि हामीले केही न केही मिस्टेक गरेछौँ ब्यालेन्स सिट बनाउँदाखेरि या ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि या प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि। अब यो कुरा बुझौँ कि यही क्वेसनलाई अगर हामीलाई मोडर्न स्ट्रक्चर बनाउनु भनेको भए हामीले कसरी बनाउँथ्यौँ। मोडर्न स्ट्रक्चरमा हामीले तीनवटा एकाउन्ट बनाउनु पर्ने हुन्छ, एउटा इन्कम स्टेटमेन्ट, दोस्रो स्टेटमेन्ट अफ रिटेन अर्निङ र तेस्रो छ हाम्रो ब्यालेन्स सिट। इन्कम स्टेटमेन्ट अफ ग्लोबल भिजन लिमिटेड हामीले बनाइरहेछौँ, इन्कम स्टेटमेन्ट ग्लोबल भिजन लिमिटेडको, सो हामीले लेख्नुपर्ने हुन्छ इन्कम स्टेटमेन्ट अफ ग्लोबल भिजन लिमिटेड कुन सालको लागि 31 असारको लागि, सो हामीले लेख्नुपर्ने हुन्छ फर द इयर इन्डिङ 31 असार 2078 छ। पहिलो कलम हुन्छ पार्टिकुलरको, दोस्रो डिटेलको, तेस्रो एमाउन्टको। सबभन्दा पहिला के हुन्छ हाम्रो सेल्स हुन्छ। सेल्स हुने बित्तिकै हामीले के गर्छौँ सेल्सलाई डिस्क्लोज गरिदिन्छौँ 7,75,000 हाम्रो ट्रायल ब्यालेन्समा दिएछ। ट्रेडिङ एकाउन्टमा हमेसा एउटा मात्र डाइरेक्ट इन्कम हुन्छ, त्यो भनेको सेल्स हुन्छ। सो मैले के गरिदिएँ सेल्सको टोटल गरिदिएँ, कति भयो 7,75,000। त्योबाट हामीले लेस गर्नुपर्ने हुन्छ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भनेको के हो डाइरेक्ट एक्सपेन्सेस हो। सो हामीले ट्रेडिङ एकाउन्टमा जे आइटमलाई लगेको थियो सबै आइटमलाई के गर्नुपर्ने हुन्छ कस्ट अफ गुड्स सोल्डमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। ओपनिङ स्टक कति छ हाम्रो 65,000, नेट पर्चेज कति छ हाम्रो 4,25,000, फ्रेट एन्ड पर्चेज कति छ हाम्रो 17,000। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ क्लोजिङ स्टकलाई माइनस गर्नुपर्ने हुन्छ। क्लोजिङ स्टक के थियो हाम्रो ट्रेडिङ एकाउन्टमा हामीले के गर्थ्यौँ क्रेडिट साइडमा डिस्क्लोज गर्थ्यौँ। हामीले यहाँ के गर्नुपर्ने हुन्छ क्लोजिङ स्टकलाई डाइरेक्ट एक्सपेन्सेसबाट माइनस गर्नुपर्ने हुन्छ। डाइरेक्ट एक्सपेन्सेस हाम्रो लागि के हो 65,000, 4,25,000, 17,000 यो तिनटै हाम्रो लागि के हो डाइरेक्ट एक्सपेन्सेस हो। योबाट मैले के गर्नुपर्ने हुन्छ 95,000लाई लेस गर्नुपर्ने हुन्छ। सो लेस गऱ्यो भने कति आउँछ 4,12,000 हाम्रो के हुन्छ कस्ट अफ गुड्स सोल्ड आउँछ। सो मेरो फ्याक्ट्रीमा के भयो या म्यानुफ्याक्चरिङ आइटमबाट मैले कति रुपियाँ कमाएँ 7,75,000 रुपिज इन्कम कमाएँ एज अ डाइरेक्ट इन्कम र मेरो डाइरेक्ट खर्च कति छ 4,12,000 छ, त्यसलाई हामी भन्छौँ कस्ट अफ गुड्स सोल्ड। सो हामीले के गर्छौँ एबाट हामीले के गर्छौँ बीलाई माइनस गरिदियो भने के हुन्छ हाम्रो ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट भनेको के हो हाम्रो फ्याक्ट्रीबाट हामीले जति रुपियाँ कमाएँ त्यसलाई भन्छौँ ग्रस प्रफिट। सो ए मेरो छ 7,75,000, बी छ मेरो 4,12,000, त्यसलाई माइनस गऱ्यो भने 3,63,000 हाम्रो के हो ग्रस प्रफिट हो। ट्रेडिसनल स्ट्रक्चरमा पनि हाम्रो ट्रेडिङ एकाउन्टले 3,60,000 नै निकालेको थियो, त्यो हेरौँ एकचोटि। ट्रेडिङ एकाउन्टमा हाम्रो ग्रस प्रफिट कति हो 3,63,000। सो जुनसुकै एप्रोच फलो गरे पनि हाम्रो एन्सर चाहिँ सेम नै हुन्छ। आइदर ट्रेडिसनल एप्रोच फलो गरौँ या मोडर्न एप्रोच फलो गरौँ एन्सर चाहिँ सेम नै हुन्छ। मोडर्न एप्रोचले के गरेछ मोडर्न बिजनेसको प्रेजेन्टेसनलाई फुलफिल गर्नको लागि डिफ्रेन्ट फर्मेट ल्याएको छ जो मोर लजिकल मोर सिस्टमेटिक छ, त्यति मात्र हो, अरू केही होइन। एन्सर चाहिँ सेम नै हुन्छ, कन्सेप्ट चाहिँ सेम नै हुन्छ। त्यो पछि हामीले ग्रस प्रफिट निकालेपछि के गर्छौँ हामीले अपरेटिङ एक्सपेन्सेसलाई माइनस गरिदिन्छौँ। अपरेटिङ एक्सपेन्सेस पनि डिफ्रेन्ट हेड हुन्छ। पहिलो हेड छ एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेस, दोस्रो छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेसले अफिसमा जतिसुकै खर्च हुन्छ त्यो सबै खर्चलाई यहाँ कभर गर्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसले जो प्रमोसन गर्नको लागि या सेल गर्नको लागि जे खर्च हुन्छ त्यसलाई त्यहाँ कभर गरेको हुन्छ। स्यालेरी भनेको मेरो के हो अफिसको खर्च हुने बित्तिकै हामीले के गर्छौँ एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेसको हेडमा गएर डिस्क्लोज गर्छौँ। प्रमोसन एक्सपेन्सेस मेरो के को खर्च हो बिजनेस प्रमोसन गर्नको लागि खर्च आउँछ, हामीले के गर्नुपर्ने हुन्छ त्यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ। डिस्काउन्ट एलाउड भनेको के हो हामीले जब सामान सेल गर्छौँ त्यो बेला कस्टमरलाई डिस्काउन्ट दिन्छौँ। सो त्यो डिस्काउन्ट भनेको कुन बेला हुन्छ जब हामीले सामान सेल गर्छौँ। सामान सेल गर्ने भनेको के हो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। सो हामीले के गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको हेडमा गएर डिस्काउन्ट एलाउड डिस्क्लोज गर्छौँ। म्यानेजर कमिसन भनेको के हो जब बिजनेसको ग्रोथ हुन्छ त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ म्यानेजरलाई कमिसन दिनुपर्ने हुन्छ। सो म्यानेजर कमिसन के हो हाम्रो सेलिङसँग डाइरेक्टली रिलेटेड हो। सो हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा गएर म्यानेजर कमिसन डिस्क्लोज गर्दैछौँ। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ लेस नन अपरेटिङ एक्सपेन्सेसलाई डिडक्ट गर्नुपर्ने हुन्छ। त्यो पछि नन अपरेटिङ इन्कमलाई एड गर्नुपर्ने हुन्छ। ट्रायल ब्यालेन्समा हाम्रो नन अपरेटिङ इन्कम भनेको एउटा मात्र हो डिस्काउन्ट रिसिप्ट।
सो मैले के गरेँ डिस्काउन्ट रिसिभ भनेर यहाँ डिस्क्लोज गरिदिएँ। सो यसको साथसाथै हामीले के गरेँ सबै ट्रायल ब्यालेन्सको आइटमलाई कभर गरिसकेँ। अब एडजस्टमेन्ट इन्ट्रीमा आउँ। सबभन्दा पहिला चाहिँ एडजस्टमेन्ट इन्ट्री डेप्रिसिएट मेसिनरी बाई 10%। यसले यो भन्दैछ कि मेसिनरीको भ्यालु 10%ले कम गर। मेसिनको भ्यालु 10%ले कम गर्नु भनेको कुन आइटम हो? हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेस हो। सो एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेसमा गएर हामीले के गर्नुपर्ने हुन्छ? डिस्क्लोज गर्नुपर्ने हुन्छ टु डेप्रिसिएसन अन मेसिनरी। कति गर्दैछौँ हामीले? 35,000 डिस्क्लोज गर्दैछौँ। त्यो पछि नेक्स्ट के छ हाम्रो? एप्रिसिएट बिजनेस प्रिमिजेस बाई 8%। यो भनेको मेरो लागि के हो? इन्डाइरेक्ट इन्कम। इन्डाइरेक्ट इन्कम हुने बित्तिकै हामीले के गर्छौँ? नन अपरेटिङ इन्कममा गएर बाई एप्रिसिएसन अफ बिजनेस प्रिमिजेस डिस्क्लोज गर्छौँ। कति रुपियाँ? 8% अफ 4,50,000। कति हुन्छ? 36,000 हुन्छ। सो हामीले नन अपरेटिङ इन्कममा गएर एप्रिसिएसन अफ बिजनेस प्रिमिजेस डिस्क्लोज गर्दैछौँ। नेक्स्ट हाम्रो क्लोजिङ स्टक। क्लोजिङ स्टकको इम्प्याक्ट हामीले अलरेडी लिइसकेछौँ। कहाँ लिइसकेछौँ? डाइरेक्ट एक्सपेन्सेसबाट हामीले क्लोजिङ स्टक 95,000 डिडक्ट गरिसकेछौँ। सो यसको इम्प्याक्ट फेरि लिनु पर्दैन। स्यालेरी पेड फर 11 मन्थ। 11 महिनाको स्यालेरी पे गरी 1 महिनाको स्यालेरी बाँकी छ। स्यालेरी हाम्रो कुन हो? एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेसको हेडमा गएछ। सो हामीले के गर्नुपर्ने हुन्छ? त्यहाँ गएर आउटस्ट्यान्डिङ स्यालेरी भनेर 12,000 एड गर्नुपर्ने हुन्छ। सो टोटल स्यालेरीको एक्सपेन्सेस कति भयो हाम्रो? 1,44,000 भयो। त्यो पछि नेक्स्ट के छ हाम्रो? बोर्ड अफ डाइरेक्टर डिक्लेयर डिभिडेन्ड एट 8% कमन स्टक। यो भनेको मेरो के हो? स्टेटमेन्ट अफ रिटेन अर्निङको आइटम हो। सो हामीले त्यहाँ गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ। नेक्स्ट हाम्रो द कम्पनी इज इन्टाइटल टु पे कर्पोरेट ट्याक्स। कर्पोरेट ट्याक्स कति पर्सेन्ट? 25%। सो यो हामीले निकाल्नुपर्ने हुन्छ केमा? नेट प्रफिट बिफोर ट्याक्समा 25% निकाल्नुपर्ने हुन्छ, जो हामीले सबभन्दा लास्टमा निकाल्छौँ। सो के गरे हामीले? ग्रस प्रफिट 3,63,000 मा के गरिदिन्छौँ? लेस गरिदिन्छौँ एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेसको खर्चाहरूलाई। त्यो कति हो हाम्रो? 1,79,000 हो। सो यसलाई हामीले के गर्नुपर्ने हुन्छ? लेस गर्नुपर्ने हुन्छ। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको जति खर्चा छ त्यसलाई लेस गर्नुपर्ने हुन्छ। त्यो खर्चा के हो हाम्रो? 13,000, 25,000 र 3,000। त्यसलाई टोटल गर्यो भने कति हुन्छ? 41,000। सो हामीले के गर्छौँ? 3,63,000बाट 1,79,000 लाई लेस गरिदिन्छौँ। त्यो पछि 41,000 लाई लेस गरिदिन्छौँ। ए माइनस बी अलरेडी हामीले निकालिसकेछौँ। त्यो छ हाम्रो 63,000। त्योबाट हामीले के गर्नुपर्ने हुन्छ? सी माइनस गर्नुपर्ने हुन्छ। सी भनेको टोटल अफ अपरेटिङ एक्सपेन्सेस हो। टोटल अफ अपरेटिङ एक्सपेन्सेसमा दुईवटा हेड छ, एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेस र दोस्रो छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। दुवैको टोटल कति छ? 2,20,000। त्यसलाई माइनस गऱ्यो भने कति आउँछ हाम्रो? 1,43,000 आउँछ। त्यो भनेको मेरो के हो? इन्कम फ्रम अपरेसन। इन्कम फ्रम अपरेसन भनेको नर्मल बिजनेस एक्टिभिटिज गर्दाखेरि मैले 1,43,000 कमाएँ। त्यसमा मैले के गर्नुपर्ने हुन्छ? नन अपरेटिङ एक्सपेन्सेसलाई माइनस गर्नुपर्ने हुन्छ। नन अपरेटिङ एक्सपेन्सेस भनेको के हो? मेरो एउटा हिडन एडजस्टमेन्ट थियो। यहाँ 12% ब्याङ्क लोन। यो भनेको मेरो के हो? हिडन एडजस्टमेन्ट हो। यसको इम्प्याक्ट हामीले अलरेडी लिए छैनौँ ट्रायल ब्यालेन्समा। सो हिडन एडजस्टमेन्टको इम्प्याक्ट लिनको लागि के गर्नुपर्ने हुन्छ? 1,20,000 को 12% निकाल्यो भने कति आउँछ? 14,400। सो 14,400 मैले के गर्नुपर्ने हुन्छ? टु इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर नन अपरेटिङ एक्सपेन्सेसमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही मैले गरेँ 14,400। अब मैले के गर्नुपर्ने हुन्छ? इन्कम फ्रम अपरेसन 1,43,000बाट 14,400 लेस गर्नुपर्ने हुन्छ र त्यसमा नन अपरेटिङ इन्कम त्यो कति छ? 46,000 लाई एड गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने के हुन्छ? हाम्रो नेट प्रफिट बिफोर ट्याक्स आउँछ। नेट प्रफिट बिफोर ट्याक्स कति छ हाम्रो? 1,74,600। त्यसमा हामीले के गर्नुपर्ने हुन्छ? प्रोभिजन फर ट्याक्स या ट्याक्स एक्सपेन्सेस रेकग्नाइज गर्नुपर्ने हुन्छ एट द रेट 25%। त्यो कति आउँछ? 43,650 हाम्रो के हुन्छ? प्रोभिजन फर ट्याक्स निस्किन्छ। हाम्रो नेट प्रफिट निस्किन्छ 1,30,950। त्यो कसरी निकाल्यो? 1,74,600बाट 43,650 हामीलाई लेस गरिदिए भने हाम्रो के निस्किन्छ? नेट प्रफिट आफ्टर ट्याक्स। र नेट प्रफिट आफ्टर ट्याक्स यहाँको हेरौँ, इन्कम स्टेटमेन्टको नेट प्रफिट आफ्टर ट्याक्स हेरौँ र हाम्रो पिएल एकाउन्टको नेट प्रफिट हेरौँ, दुवै सेम नै हो। यहाँ हेरौँ नेट प्रफिट कति छ हाम्रो? 1,30,950। त्यहाँ पनि हाम्रो कति हो? 1,30,950 नै हो। सो दुवै हाम्रो के हो? सेम हो। सो जुनसुकै मेथड फलो गरे पनि, जुनसुकै एप्रोच फलो गरे पनि हाम्रो के हुन्छ? एन्सर चाहिँ सेम नै हुन्छ। दोस्रो छ हाम्रो स्टेटमेन्ट अफ रिटेन अर्निङ। स्टेटमेन्ट अफ रिटेन अर्निङको पनि 3वटा कलम हुन्छ। पहिलो छ पार्टिकुलर, दोस्रो छ डिटेल, तेस्रो छ हाम्रो एमाउन्ट। सबभन्दा पहिला हामीले के गर्छौँ? ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ लेख्छौँ। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ हाम्रो कति छ? रिटेन अर्निङ 01/04/2077। यो भनेको मेरो के हो? ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ हो। सो हामीले के गर्नुपर्ने हुन्छ? यो कुरा डिस्क्लोज गर्नुपर्ने हुन्छ ओपनिङ ब्यालेन्स भनेर।
1,10,000 हामीले डिस्क्लोज गरिदिए। त्यो पछि हामीले के गरे, नेट प्रॉफिट कमाए। नेट प्रॉफिट हामीले कति कमाए ड्युरिङ द इयर 1,30,950। सो हामीले के गर्नुपर्ने हुन्छ, एड नेट इन्कम फर द इयर एड गर्नुपर्ने हुन्छ 1,30,950। दुवैलाई एड गरिदियो भने हामीसँग कति एभाइलेबल हुन्छ, 2,40,950। यो चाहिँ हाम्रो के हुन्छ, एभाइलेबल फर डिस्ट्रिब्युसन हुन्छ। त्योबाट हामीले कति डिस्ट्रिब्युट गर्दैछौँ, हामीले प्रपोज डिभिडेन्ड भनेर डिस्ट्रिब्युट गर्दैछौँ इक्विटी सेयर होल्डरलाई कति रुपियाँ, 8%। 8% कतिको, जति हाम्रो इक्विटी सेयर क्यापिटल छ। अब हेरौँ इक्विटी सेयर क्यापिटल कति छ हाम्रो, इक्विटी सेयर क्यापिटल छ हाम्रो 10,25,000। सो 10,25,000 को 8% हामीले के गर्दैछौँ, इक्विटी सेयर होल्डरलाई डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्नवाला छौँ। सो त्यसको 8% निकाल्यो भने कति हुन्छ, 82,000 हुन्छ। सो मैले के गर्नुपर्ने हुन्छ, 2,40,950 बाट 82,000लाई सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यो पछि हाम्रो कति ब्यालेन्स बाँकी हुन्छ, 1,58,950। यो भनेको मेरो लागि के हो, क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ। यो चाहिँ बिजनेसले के गर्छ, आफूसँग राख्छ। किन राख्छ, बिजनेसलाई एक्सपेन्सन गर्नको लागि, बिजनेसको ग्रोथको लागि आफूसँग राख्छ र फर्दर इन्भेस्टमेन्ट गर्छ यो पैसालाई। त्यो पछि छ ब्यालेन्स सिट। ब्यालेन्स सिट अफ ग्लोबल भिजन लिमिटेड एज एट 31 असार 2078 साल। हामीले जुन जुन आइटम ट्रेडिसनल स्ट्रक्चरको एसेट साइडमा लिएको थियो सबै कुरा के हुन्छ, यहाँ एसेट साइडमा जान्छ। लाइकवाइज हामीले जुन जुन आइटम लाइबिलिटी साइडमा लिएको थियो ट्रेडिसनल एप्रोचमा, त्यो आइटमलाई हामीले के गर्नुपर्ने हुन्छ, लाइबिलिटी साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। यो तरिकाले हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ अन्डर मोडर्न एप्रोच। अब यसको एसेट साइडको सबभन्दा पहिला हेड हुन्छ करेन्ट एसेट्स। करेन्ट एसेट्समा हामीले लेख्नुपर्ने हुन्छ, जतिसुकै करेन्ट एसेट्स हुन्छ सबैलाई लेख्नुपर्ने हुन्छ। करेन्ट एसेट्स भनेको त्यो एसेट्स जसलाई हामी नेक्स्ट 12 मन्थमा क्यासमा कन्भर्ट गर्न सक्छौँ। क्यास एट ब्याङ्क 2,60,000, एकाउन्ट रिसिभेबल 1,10,000, क्लोजिङ स्टक 95,000, प्रिपेड इन्सुरेन्स 25,000। क्लोजिङ स्टक भनेको मेरो के हो, एडजस्टमेन्ट इन्ट्री हो। सो पहिलो इम्प्याक्ट हामीले के गरेको थियो, इन्कम स्टेटमेन्ट लिइसकेको थियो। दोस्रो इम्प्याक्ट हामीले के गर्दैछौँ, करेन्ट एसेट्समा डिस्क्लोज गर्दैछौँ। त्यो पछि हामीले इन्भेस्टमेन्ट हेडमा गएर गभर्मेन्ट बोन्ड सो गर्छौँ 1,10,000। सो त्यो पछि हाम्रो जतिसुकै ट्यान्जिबल एसेट छ त्यसलाई प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको हेडमा डिस्क्लोज गर्छौँ। सबभन्दा पहिला छ हाम्रो बिजनेस प्रिमिजेस कति थियो, 4,50,000। त्यसमा हाम्रो एप्रिसिएसन पनि भएको थियो 36,000 को। यहाँ हेरौँ इन्कम स्टेटमेन्टमा बाई एप्रिसिएसन भनेर 36,000 हामीले एड गरेको थियो नन अपरेटिङ इन्कममा। सो पहिलो इम्प्याक्ट नन अपरेटिङ इन्कममा गएको थियो। दोस्रो इम्प्याक्ट कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। हामीले के गर्नुपर्ने हुन्छ, बिजनेस प्रिमिजेसमा एप्रिसिएसन भनेर 36,000 एड गर्नुपर्ने हुन्छ। सो 4,50,000मा 36,000 एड गर्यो भने के हुन्छ, 4,86,000 हाम्रो के हुन्छ, टोटल हुन्छ। दोस्रो छ हाम्रो मेसिनरी। मेसिनरी कति छ हाम्रो, 3,50,000 को। त्यसमा हाम्रो के भएछ, डेप्रिसिएसन भएछ। डेप्रिसिएसनमा हाम्रो एडजस्टमेन्ट रेटले भनेछ 10% भएछ। सो 3,50,000 को 10% निकाल्नु भने कति हुन्छ, 35,000 हुन्छ। पहिलो इम्प्याक्ट हामीले अलरेडी लिइसकेको थियो इन्कम स्टेटमेन्टको एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेसको हेडमा। दोस्रो इम्प्याक्ट हामीले के गर्दैछौँ, 35,000 मेसिनरीबाट लेस गर्दैछौँ। हामीले के गर्यो, 3,50,000 बाट 35,000 लेस गरिदिए। कति आउँछ, 3,15,000 आउँछ। त्यो पछि हामीले के गरिदिन्छौँ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको टोटल गरिदिन्छौँ। टोटल कति हुन्छ, 4,86,000मा 3,15,000 एड गर्यो भने 8,01,000 हुन्छ। सो हामीले के गरिदिए, एमाउन्ट कलममा गएर डिस्क्लोज गरिदिए। त्यो पछि हाम्रो इन्ट्यान्जिबल एसेट्स। इन्ट्यान्जिबल एसेट्समा हाम्रो के थियो, गुडविल थियो। ट्रायल ब्यालेन्समा हाम्रो गुडविल थियो। सो गुडविल भनेको इन्ट्यान्जिबल एसेट्स हो, जसलाई हामी हेर्न र छुन सक्दैनौँ बट फिल गर्न सक्छौँ। सो इन्ट्यान्जिबल एसेट्स हुने बित्तिकै हामीले के गर्छौँ, गुडविललाई इन्ट्यान्जिबल एसेट्सको रूपमा डिस्क्लोज गरिदिन्छौँ 62,000। त्यो पछि के छ हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस हो। प्रिलिमिनरी एक्सपेन्सेस भनेको के हो, मिसलेनियस एक्सपेन्डिचर हो या फिक्चुरियस एसेट्स हो। मिसलेनियस एक्सपेन्डिचर या फिक्चुरियस एसेट्स भनेको सेम नै हो। सो हामीले के गर्नुपर्ने हुन्छ, मिसलेनियस एक्सपेन्डिचर या फिक्चुरियस एसेट्सको हेडमा गएर प्रिलिमिनरी एक्सपेन्सेस डिस्क्लोज गर्नुपर्ने हुन्छ 13,000। सो हामीले 13,000 डिस्क्लोज गरिदियौँ। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ, सबै एसेट्सको टोटल गर्नुपर्ने हुन्छ। सबै एसेट्सलाई टोटल गरिदियो भने के हुन्छ, हाम्रो 14,76,000 टोटल आउँछ। द्याट मिन्स हाम्रो करेन्ट एसेट्स, इन्भेस्टमेन्ट, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, इन्ट्यान्जिबल एसेट्स र फिक्चुरियस एसेट्सलाई एड गर्यो भने कति आउँछ, 14,76,000 को एसेट्स आउँछ। यो भनेको मेरो के हो, टोटल एसेट्स। त्यो पछि चाहिँ हाम्रो लाइबिलिटी एन्ड सेयर होल्डर इक्विटी। यसको पनि डिफ्रेन्ट हेड हुन्छ। पहिलो छ करेन्ट लाइबिलिटी। करेन्ट लाइबिलिटी भनेको त्यो एमाउन्ट जसलाई हामीले नेक्स्ट 12 मन्थमा पे गर्नवाला छौँ त्यसलाई भन्छौँ करेन्ट लाइबिलिटी। पहिलो छ हाम्रो एकाउन्ट पेबल। एकाउन्ट पेबल भनेको हामीले नेक्स्ट 12 मन्थमा पे गर्नवाला छौँ। सो हामीले के गर्नुपर्ने हुन्छ, 20,000 डिस्क्लोज गर्नुपर्ने हुन्छ यहाँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको मेरो के थियो, हिडन एडजस्टमेन्ट थियो। पहिलो इम्प्याक्ट हामीले कहाँ लिइसकेको थियौँ,
नन अपरेटिङ एक्सपेन्सेसमा लिएको थियो दोस्रो इम्प्याक्ट हामीले के गर्नुपर्ने हुन्छ, करेन्ट लायबिलिटीमा लिनुपर्ने हुन्छ। कति रुपियाँ? 14,400। त्यो पछि छ आउटस्ट्यान्डिङ स्यालेरी। आउटस्ट्यान्डिङ स्यालेरी भनेको पनि मेरो के हो, एडजस्टमेन्ट इन्ट्री हो। पहिलो इम्प्याक्ट हामीले लिएको थियो एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेसमा 12,000। दोस्रो इम्प्याक्ट हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। कति रुपियाँ? 12,000। लाइकवाइज प्रोभिजन फर ट्याक्स पनि हाम्रो के हो, एडजस्टमेन्ट इन्ट्री हो। पहिलो इम्प्याक्ट हामीले लिइसकेको थिएँ इन्कम स्टेटमेन्टमा। दोस्रो इम्प्याक्ट हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा लिनुपर्ने हुन्छ। त्यो पछि प्रपोज डिभिडेन्डको पहिलो इम्प्याक्ट हामीले लिएको थियो स्टेटमेन्ट अफ रिटेन अर्निङमा 82,000। दोस्रो इम्प्याक्ट हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा लिनुपर्ने हुन्छ 82,000। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ, करेन्ट लायबिलिटीमा जतिसुकै आइटम फल गर्छ त्यसलाई एड गरिदिनुपर्ने हुन्छ। सबैलाई एड गरियो भने कति हुन्छ, 1,72,050 रुपिस हुन्छ। त्यो पछि छ लङ टर्म डेट। लङ टर्म डेट भनेको त्यो डेट जसको पेमेन्ट हामीले 12 मन्थ पछि गर्छौँ फ्रम ब्यालेन्स सिट डेट। र ट्रायल ब्यालेन्समा एउटा मात्र आइटम दिएछ, त्यो छ 12% ब्याङ्क लोन। कति छ, 1,20,000। सो हामीले के गर्नुपर्ने हुन्छ, लङ टर्म डेटमा 12% ब्याङ्क लोन भनेर 1,20,000 डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यो पछि छ सेयर होल्डर इक्विटी। सेयर होल्डर इक्विटीको दुईवटा पार्ट हुन्छ, एउटा सेयर क्यापिटल हुन्छ, दोस्रो हुन्छ रिजर्भ एन्ड सरप्लस। यहाँ हामीलाई एउटा मात्र सेयर क्यापिटल दिएछ, त्यो छ इक्विटी सेयर क्यापिटल। सो हामीले लेख्नुपर्ने हुन्छ 10,25,000 इक्विटी सेयर क्यापिटल भनेर। दोस्रो छ हाम्रो रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लसमा एउटा मात्र आइटम दिएछ, त्यो छ हाम्रो रिटर्न अर्निङ। त्यो पनि रिटर्न अर्निङ कहाँबाट आएछ, हामीलाई स्टेटमेन्ट अफ रिटर्न अर्निङबाट आएछ। कति रुपियाँ आएछ, 1,58,950। सो यो आइटमलाई हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिटमा गएर रिजर्भ एन्ड सरप्लसको हेडमा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यो पछि हाम्रो टोटल निस्किन्छ लायबिलिटी एन्ड सेयर होल्डर इक्विटीको। हामीले केलाई टोटल गर्नुपर्ने हुन्छ, करेन्ट लायबिलिटीलाई, लङ टर्म डेटलाई, सेयर होल्डर इक्विटीलाई एड गर्यो भने के हुन्छ, हाम्रो टोटल लायबिलिटी एन्ड सेयर होल्डर इक्विटी आउँछ। त्यो चाहिँ कति आइरहेछ, 14,76,000 आइरहेछ। हाम्रो एसेट्स हेरौँ, टोटल एसेट्स पनि हाम्रो कति छ, 14,76,000 छ। र हाम्रो टोटल लायबिलिटी एन्ड सेयर होल्डर इक्विटी पनि हाम्रो कति छ, 14,76,000 छ। द्याट मिन्स हाम्रो लायबिलिटी साइड र एसेट साइड ट्याली छ। यसले यो इन्डिकेट गर्दैछ कि जतिसुकै हामीले आइटम ट्रायल ब्यालेन्सबाट डिस्क्लोज गरेछौँ सबै प्रपर तरिकाले डिस्क्लोज गरेछौँ। लाइकवाइज हामीले जतिसुकै एडजस्टमेन्टको इम्प्याक्ट लिएछौँ सबै प्रपर छ। अदरवाइज हाम्रो एसेट्स इक्वल टु लायबिलिटी म्याच हुनेवाला थिएन। मोडर्न एप्रोचमा हाम्रो एसेट्सको टोटल आयो 14,76,000, लायबिलिटीको टोटल पनि कति आयो, 14,76,000। ट्रेडिसनल एप्रोचमा पनि हामीले सेमी कुरा गरेको थियौँ, त्यहाँ पनि हाम्रो टोटल कति थियो, 14,76,000 एसेट साइडमा थियो, लायबिलिटी साइडमा पनि के थियो, 14,76,000। सो यसले यो कुरा इन्डिकेट गर्दैछ कि हामीले जुनसुकै एप्रोच फलो गरे पनि हाम्रो एन्सर चाहिँ सेम नै हुन्छ। ग्रस प्रफिट पनि सेम हुन्छ, नेट प्रफिट पनि सेम हुन्छ, एसेट्सको टोटल पनि सेम हुन्छ, पिएल एप्रोप्रिएसन एकाउन्टको सरप्लस पनि सेम नै हुन्छ। द्याट मिन्स सबै कुरा सेम नै हुन्छ, सिर्फ प्रेजेन्टेसन डिफ्रेन्ट हुन्छ, फर्मेट डिफ्रेन्ट हुन्छ, त्यति मात्र डिफ्रेन्स हो, बाँकी कन्सेप्ट चाहिँ सेम हुन्छ। सो यसको साथसाथै हामीले एउटा इक्जाम्पल लिएर फाइनल एकाउन्ट कसरी बनाउने त्यो कुरा सिक्यौँ अन्डर मोडर्न एप्रोच एन्ड ट्रेडिसनल एप्रोच। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।